हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ नेपाली टेक माइन्ड युट्युब च्यानलमा। आज हामीले कुराकानी गर्छौँ मोस्ट कमन मोबाइल प्रब्लमको बारेमा, जुन कि हामीहरूसँग सधैँ हुने गर्दछ। ओभरहिटिङ एन्ड फास्ट ब्याट्री ड्रेनिङ। त्यो समस्याले कसरी समाधान गर्ने भनेर आज हामीले त्यसको बारेमा कुराकानी गर्नेछौँ। यहाँ चाहिँ हामीले आज 6वटा टिप्स हेर्छौँ, जसले गर्दाखेरि हाम्रो ओभरहिटिङ अनि ब्याट्री छिटै सकिने समस्याबाट समाधान पाउनेछौँ। त्यसको लागि हामीले सबभन्दा पहिलो ट्रिक के छ भनेको आफ्नो मोबाइल सेटिङमा आउनु अनि त्यहाँ सर्च बारमा गएर ब्लुटुथ स्क्यानिङ सर्च गर्नु। त्यसमा चाहिँ यहाँ एउटा ब्लुटुथ स्क्यानिङ आइसकेपछि जो यदि अन छ भने उसलाई अफ गरिदिनु। फर्स्ट स्टेप भनेको हाम्रो यो छ। सेकेन्ड स्टेपमा आएर सेम यहाँ चाहिँ आएर के गर्नु, सेटिङमा आएर नै वाइफाई स्क्यानिङ सर्च गर्नु अनि त्यसपछि त्यो पनि यदि तपाईँको अन छ भने त्यसलाई नै गएर अफ गरिदिनु। अनि त्यति गरेर मात्रै हुँदैन, अरू कुरा चाहिँ हामीले यहाँ चाहिँ हेर्नुहुन्छ भने नियर बाई सेयरको अप्सन हुन्छ, त्यसलाई अन गर्नु। त्यो जति तपाईँको मोबाइलमा अन छ भने त्यो कुराले नै गएर अफ गरिदिनु होला। जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो मैले अफ नै छ। अनि अरू कुरा भनेको हामीले यहाँ चाहिँ आफ्नो मोबाइलको लास्टतिर आउनुहुन्छ है, यो चाहिँ प्राइभेसीमा। अनि त्यसमा हामीले सबभन्दा तल हेर्नुहुन्छ युजर एन्ड डायग्नोस्टिक्समा, त्यसमा गएर यसलाई नै अफ गरिदिनु। अनि अर्को अझै एउटा स्टेप छ, लास्ट एन्ड हाम्रो फाइनल, जुन छ हाम्रो यहाँ चाहिँ प्ले स्टोरमा आउनु। प्ले स्टोरमा आइसकेपछि यहाँ चाहिँ हामीलाई के गर्नु छ भनेको यहाँ चाहिँ आफ्नो प्रोफाइलमा क्लिक गर्नु छ, त्यसपछि सेटिङमा आउनु छ। सेटिङमा आइसकेपछि नेटवर्क प्रिफरेन्समा क्लिक गर्नु अनि अटो अपडेटमा गएर त्यो यदि अन छ भने यसलाई डोन्ट अटो अपडेट एप्समा गएर क्लिक गरिदिनु। यति गरिसकेपछि हाम्रो मोबाइलमा हुने ओभरहिटिङ एन्ड फास्ट ब्याट्री ड्रेनिङको समस्याबाट समाधान पाउनेछौँ। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने आफ्नो साथीभाइसँग सेयर गर्नु अनि यस्तै भिडियोहरू हेर्नको लागि युट्युब च्यानल, फेसबुक, इन्स्टाग्राममा फलो गरेर राख्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।